उनलाई मैले आज सपनामा देखेकी थिएँ। आश्चर्य के लाग्यो भने ऊ मेरो सपनामा पनि एक सपना मात्र थियो। बिर्सेको हुन्न कसैले कसैलाई यहाँ, केवल बिर्सेको नाटक गर्नु पर्दो रहेछ। हो त्यही नाटकको नाम हो जीवन। कसम म हजुरलाई कहिले छाड्दिन भन्ने भुपूले छाडेको 2 वर्ष भयो, तर बाल्यकालदेखि नै झुटो आम्मा कसम खाने साथीहरू अझै साथमा छन्। आमाले सुन्नुहुन्छ भनेर ठुल्ठुलो स्वरले रोएको ती दिनदेखि आमाले सुन्नुहुन्छ कि भनेर एक कुनातिर लुकेर रोएको यी दिनसम्मको यात्रा नै हो मेरो 10 इयर्स च्यालेन्ज। कथाको खोजीमा थिए, उनलाई देखेपछि सिङ्गो उपन्यास फेला पर्यो। हिजो म बाठो थिएँ त्यसैले संसार बदल्न चाहन्थे, आज म बुद्धिमान भएको छु र आफैलाई बदल्न चाहन्छु। निकै रहरले डुबेको थिए उनको प्रेमको गहिराईमा, तर छालहरूले यसरी बगायो कि अहिलेसम्म तैरिन सकेको छैन। कस्तो अचम्मको रहेछ यो मायाको खेल पनि, एउटा थाक्यो भने दुवैजनाले हार्ने। मुहार उसको अवश्य खुसी होला, तर अक्सर पीडा त त्यो व्यक्तिको मौनतामा लुकेको हुन्छ। नसोध पीडा कसले दियो भनेर यहाँ आफ्ना भन्नेहरूको शिर झुक्न सक्छ।